Get the bike over. So, what's up, beautiful people? This is me, Kazi. Welcome back to my YouTube channel. Hope you guys are fine. आज आज को ट्रिप हम केटाहरूसँग यो टीका को दोस्रो दिन अन्टु नाइट बस्ने अनि यताउति गर्ने लेट्स गो. म बाइक बाइकमा जान लागेको बाइक चाहिँ म पसलमा छोडिदिन्छु अनि त्यहाँदेखि हाम्रो स्कार्पियो रिजर्भ छ. आज कहाँ जान लागेको हाम्रो ट्रिप कहाँ छ दाई मेरो प्यारो दाई नरिसाउनु न. यति हाल्दा पनि मुझे केटाहरूलाई जुटो लागेको सबको ब्याग खाल्नु. 9:02 केटाहरू कति बेला आउँछ खोइ. प्लान चाहिँ 7 बजेको थियो हाम्रो. चाहिँ यस्तै डिले हुन्छ क्या यस्तो कुरामा चाहिँ. यहाँ दुईजना आउँदैछ यता गाडी रेडी. डिजल को कमी भएर डिजल हाम्रो राजा कुद्दै कुद्दै आयो नबरन सर यो यो बाटो फेरि मलाई याद गाह्रो भयो. दोस्रो चोटि मेरो लाइफमा मेरो दोस्रो चोटि इलाम गेट आइपुग्यो गाइस. बन्टी फर्स्ट टाइम आएको. बन्टीलाई ओपन मजा आइरहेको छैन. बन्टी चिसो हान्दैछ अब. जानु छ पहाडमा कुहिरोको बाटो ए बाबु मसा. जानु छ पाती भएर माता कि गाइस सानो पाती भएर सुरु हुन्छ. यहीँदेखि सुरु हुन्छ पाती भएर सानो भएर फेरि पाती भएर माता कि राउन्डो घुमा के छ भाइ खबर. ल चिसो भयो यस्तो है जाडो मौसममा है. तातो तातो खानेकुरा खान पाएपछि त कसले छोड्छ हो. होइन जोर्डन यता अर्को जोर्डन यता जोर्डन यता जोर्डन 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 पार्टी छ. लगभग 9 बजीतिर निस्केको थियौँ अनि अहिले टाइम भनेको 11:49. गाडी चाहिँ यता भित्र हाल्दा हुन्छ होला त. गाडी पार्किङ गर्दैछ अनि केटाहरू कसैले बिहान दुई केही खाएको छैन. सबले चिया कोही कोहीले चिया नदा कसैले केही खाएको छैन. यसो खानेर निस्केको. कहाँ खाने दाई? ऊ अगाडि उता खाने. जाउँ न त माथिको रुख हेर्नु न. भ्यू चाहिँ ओभर दामी क्या. यहाँ माथि आइरहेको छु होइन केटाहरू मुनि अर्डर गरिसक्यो मासु भात खाने अरे अनि मासु भात अर्डर गरौँ. कस्तो दामी क्या. यहाँदेखि के अरे कन्भेन्स सुरु हुन्छ यो सकिने बित्तिकै. ओभर दामी ठाउँ छ. ओभर चिल्याक्स गर्ने ठाउँ हो यो. ट्रेडिसनल खाना के पो भन्छ यसलाई. अर्को आयो
लगाइज हामीले यहाँ एकदम मिठो है पहाडको एकदम राम्रो हुन्छ खाना हामीले खाना खायौँ है अगाउने गरी खायौँ है ओभर पेट दुख पेट भएर सिलमा अब चिसो लाग्दैछ होइन बाटो बाटो ओभर रमाइलो छ यता हामी छुर्पी खाँदै केटाहरू होइन सिलमा छौँ हामी एकदम रमाइलो हाम्रो यस्तो कहिले प्लान हुन्छ भने त बजारको मान्छे ओभर यादगार अनि यो सब अब युट्युबमा जान्छ सो सबैजनाले लाइक सब्सक्राइब गरिदिनु पर्यो होइन मेहनत गर्दैछ केटोले होइन भ्युज हालिदिनु पर्यो भ्युज बढाउनु पर्यो लाइक हालिदिनु पर्यो भ्युज त आफै बढिहाल्छ मेरो मार्क्स कमेन्ट नभए पनि सब्सक्राइब चाहिँ हुनु पर्यो मेरो यहाँ आरएन गाडी निकाल्नुहोस् न आरएन निस्क्यो रमाइलो हुँदैछ नि ल है त ल यहाँदेखि निस्किउँ कन्याम गाइड कन्याम आयो यहाँ पनि माथि अस्ति यहाँ माथि थियौँ आज यतै रोकेको जाऊ दा जाऊ न अझै रमाइलो हुँदैछ होइन एकदम दिस इज द कन्यामको भ्यु पोइन्ट अनि यहाँ से भयो त लडे यार यसरी फेरि लडेमा हुन्थे जीवन दाइ तै त्यसरी जाने हो कत्रो काट्नु पर्दै मेरो छाती झन् फुट्यो बेटा र सब मेरो जिउमा चढिदियो के भन्नु लडो ओ ढुङ्गा खोज्नु छिटो बाटो थानामा रोका तपाईँले छाखाएर फोटो टर्निङ लिएर आउँदा हेर्नु कस्तो छेउबाट जानु भएको तपाईँले हल्का अनकन्सियसली भएको होला यो हेलमेट खोलिदिनु नि ओह्रालो छ झन् ओह्रालोमा अप्ठ्यारो होला
र गाइज इलाम इलाम आयो, इलाम किन आएको त थाहा भएन, जस इलाम आयो, अब इलामदेखि निस्किने फेरि इलाम बजार। गाडीभित्रदेखि हेर्नु होला यस्तो छ भ्यू उता होइन। हामी यहाँ खाजा खानलाई हिँड्दैछौँ, ओभर भोक लाग्यो। टाइम भनेको चाहिँ 3:30 हुँदैछ, 3:30 हामी इलाम आयो। कसलाई AK-47 चाहिएको है, कन्ट्याक्ट मी। ल इलाम बजार आयो, इलाम बजारमा चिया खाएर हामी हिँड्दैछौँ। अहिले हामी फिक्कलमा छौँ, यहाँदेखि अब श्री अन्तु काट्ने, यता अघि इलाम गएको थियौँ, अनि यहाँ पवन मासु खोज्न गएको छ क्या। टाइम कति भयो है? 6:30 भयो। हामी अब अन्तु पुग्न लाग्यौँ। यता पुरै प्याक छ, हेर न, पुरै गाडी नै गाडी। यो हाम्रो होटल, पवनले बुक गरेको होटल। चिसो त चिसो छ है, अलिअलि केटा हो दाइ, जाडो भयो? हल्का हल्का यहाँ एकदम रमाइलो हुँदैछ। यहाँ मासु सेकिँदैछ होइन, अनि यहाँ केटाहरू रमाइलो हुँदैछ। दाइ भिडियो कलमा बोल्दै हुनुहुन्छ। अब जाडो चाहिँ ओभर जाडो रहेछ होइन, यता नाकदेखि सिगार निस्क्यो। टिकटक रे, टिकटक रे, टिकटक रे, कता आयो म? ओए ओए ओए।